हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। भक्तवत्सल भगवान को जय। प्यारा भक्त भागवतहरु, यतिखेर हजुरहरु चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। यहाँ हामीले श्रवण गर्दै थियौं पाञ्चायन देवताको पूजा गर्दाखेरि हाम्रो शरीरमा के हुने रहेछ, फाइदा हुने रहेछ। हाम्रो यो पञ्चतत्वले बनेको शरीर, अग्नि पृथ्वी वायु जल अनि तेज आकाश, यहाँनिर कुन देवताको पूजा गर्दा कुन तत्वको पूजा हुन्छ भन्ने कुरा बताइएको छ। प्यारा भक्त भागवतहरु, अब हामीले यसरी श्रवण गर्दै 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 आउँदाखेरि वायु तत्व भनेको को हुनुहुन्छ भने भगवती देवी, उहाँको पूजा हुन्छ। माता पार्वतीका उपासनाले हामीलाई के मिल्दछ? माता पार्वतीको उपासनाले हामीलाई धन मिल्दछ भनेर यहाँ बताइएको छ। आकाश तत्व भनेको भगवान श्री हरि विष्णु, भगवान श्री हरि विष्णुको पूजा गर्नु भनेको आकाश तत्वको पूजा गर्नु। माता देवीको पूजा गर्नु भनेको वायुको पूजा गर्नु, अथवा यो तत्व हाम्रो शरीरमा पनि छ, यसलाई ब्यालेन्स गर्नु कि यसलाई मिलाउनु। प्यारा भक्त भागवतहरु, अनि भगवान श्री हरि विष्णुको उपासनाले हामीलाई के मिल्दछ? प्रेम मिल्दछ, प्रेम बढ्दछ यसरी बताइएको छ। सूर्यको पूजाले हामीलाई निरोगिता प्राप्ति हुन्छ। त्यसैले त बिहान उठेर स्नान गरेपछि हामीले सूर्यलाई जल दिनुपर्दछ, उदाउँदो सूर्यलाई जल दिनुपर्दछ भनेर यसरी भन्दछौँ नि, के हामीलाई निरोगिता प्राप्ति हुन्छ। शिवका पूजाले हामीलाई ज्ञान प्राप्ति हुन्छ। पार्वतीका पूजाले हामीलाई सम्पत्ति प्राप्ति, सम्पत्तिको वृद्धि हुन्छ। वृद्धि शरीर सम्पत्ति भए पनि यहाँनिर के बताइएको छ? यो बुद्धि नि हाम्रो बुद्धि अनि शरीर सम्पत्ति भए पनि श्री कृष्णको सेवा गरिँदैन भने बुद्धि पनि छ, शरीर पनि छ, सम्पत्ति पनि छ, त्यति गर्दाखेरि पनि भगवानको सेवा आराधना पूजा हुँदैन भने त्यसको काम छैन। यसरी बताइयो। श्री कृष्ण प्रेमदाता हुनुहुन्छ। द्वारिकाधीशको सेवा स्मरणमा तन्मय भएर यदि प्रजापति दक्षले शिवको पूजा छाडिदिएका भए केही हुने थिएन। तर के गरे उनले? उनमा वैरभाव पनि आयो। बरु पूजा नगरेको भए पनि उनलाई त्यति साह्रो ठुलो कष्ट हुँदैन थियो होला, तर उनले त के गरे? पूजा पनि छोडिदिए अनि वैरभाव पनि सुरुवात गरे। ल हेर्नुहोस्, उनले कुभाव राखी यज्ञ गरे, त्यसकारण त्यो यज्ञ पाप रूपी हुन गयो। यहाँ हामीले कथा सुन्दैछौँ दक्ष प्रजापतिको यज्ञ विध्वंसको कथा। जीव भनेको के हो? दक्ष हो। हामीले यतापट्टि पनि बुझ्नु पर्दछ। सद्गुरु भनेका को हुनुहुन्छ? भगवान शिवजी हुनुहुन्छ। शरीरलाई शिवमय बनाएर राख्नु पर्दछ। शरीर एक मुठी भस्म हो। यो अन्तिममा डढ्दाखेरि कति हुन्छ? यो एक मुठी होला, हैन? त्यसकारण उसको आवश्यक श्रृंगार र स्याहार गर्न थोरै आवश्यक भइन्जेल हामीले आवश्यकता सामान्य गर्न पर्यो अहिलेको समयअनुसार, तर ज्यादा हामीले गर्नु हुँदैन। यही हो शिवको उपदेश। हामीले यसरी बुझ्नु पर्यो। यसैले त उनले आफ्ना शरीरमा भस्म दल्नुहुन्छ नि। शरीरको श्रृंगार छाडिदेऊ, बरु मनुष्य चोला तपश्चर्याका निम्ति हो, श्रृंगार पटारका निम्ति होइन। अरूको हितका निम्ति हो, अरूको कुभालोका लागि होइन। जसले तप गर्दैन त्यसको पतन भएर जान्छ। मानव जीवनको लक्ष्य भोग होइन, के हो? भजन हो। ईश्वरको भजन गर्नुपर्दछ। समभाव र सद्भाव सिद्ध गर्नका निम्ति सत्सङ्गको आवश्यकता पर्दछ भनेर यसरी बताइएको छ। समभाव त्यस बेला सिद्ध हुन्छ जब प्रत्येक जड चेतनतर्फ ईश्वरको भावना जाग्दछ।
यसरी बताइएको छ। मानव अवतार परमात्माको आराधना र तप गर्नका निम्ति हो। पशु पनि भोगको उपभोग के भनिएको छ यहाँ, पशु पनि भोगको उपभोगमा पर्छन्। यदि मानिस केवल भोगका पछि नै लट्ठ भयो भने फेरि त्यसमा र पशुमा के फरक भयो त? फरक पो भएन। भगवानले मानिसलाई बुद्धि दिनुभएको छ। बुद्धि मात्रै दिनु भएन, के गर्नुभयो, ज्ञान पनि दिनुभएको छ। पशुलाई केही दिएको छैन। भोलिको चिन्तन मानवले गर्न सक्छ, पशुले सक्छ त? सक्दैन। भोलि के होला कसो होला भनेर योजना बनाउन पशुले बनाउन सक्दैन, तर कसले बनाउँछ? मनुष्यले बनाउँदछ, मानवले। न त देवले तप गर्न सक्छन्, न पशुले। देव पुण्यको उपभोग गर्न सक्छन् देवले, पशुले आफ्नै हिसाबले चल्न सक्छ। तपश्चर्याको अधिकार केवल मानिसलाई नै छ, यसरी बताइएको छ। मनुष्य विवेकपूर्वक भोगको पनि उपभोग गर्न सक्दछ। मनुष्य जीवन विविध प्रकारको तप गर्नलाई हो, यसरी बताइएको छ। तपका कयौं प्रकारहरू छन्। फेरि कष्ट सहँदै सत्कर्म गर्नु पनि के हो? तप हो। उपासना पनि के हो? तप हो। पूर्णिमा औँसीको दिन पवित्र मानिएका छन्, यसरी बताइएको छ। ती दिनमा अनसन गर्नुपर्दछ। परोपकारमा लीन रहनु पनि के हो? तप हो। गीतामा तपको व्याख्या गर्दै भनिएको छ, भाव संशुद्धिरेत्ये तपो मानस मुच्यते। भाव संशुद्धि ठुलो तप हो, यसरी बताइएको छ। सबैमा ईश्वरको भाव राख्नु पनि के हो? तप हो, यसरी बताइएको छ। सबैमा ईश्वर विराजमान हुनुहुन्छ भने अनुभव गर्नु झन् के हो? यो महातप हो। अर्थात् अन्तःकरणको पवित्रताले हृदयमा सधैँ शान्ति र प्रसन्नता प्राप्त हुनेछ। प्रिय र सत्य बोल्नु पनि के हो? वाणीको तप हो। पवित्रता, ब्रह्मचर्य, अहिंसा शरीर सम्बन्धी तप हुन्। भक्तवत्सल भगवानको जय जय होस्। सबैप्रति समभाव र सद्भाव राख्ने मानिसको मनमा कहिले पनि कामले प्रवेश गर्न पाउँदैन, यसरी बताइएको छ। विकार र वासनालाई नष्ट गर्ने यही श्रेष्ठ उपाय, अर्को छैन। जसले सबैप्रति सद्भाव राख्छ र सबैमा ईश्वरको अंशको अनुभव गर्दछ, त्यो सफल हुन्छ र त्यसको जीवन पनि सफल हुन्छ। प्रजापति दक्षले यज्ञमा शुद्ध भाव, समभाव नराखेका हुनाले दुःख सहनु परेको हो नि त। उनलाई यज्ञबाट कल्याण भएन, किनभने उनले शिवप्रति कुभाव राखेर यज्ञ गरेका थिए। ल हेर्नुहोस्, हामीले यज्ञ त गर्छौँ, थोरै विधि पुगेन भने त्यसले पनि काम नदिने रहेछ भन्ने कुरा बुझ्नु पर्यो। दक्षले यज्ञ गर्दा पनि मनमा दुर्भावना राखेका थिए, शिवको पूजा नगर्ने। यसै कारणले यज्ञका काममा के भयो? बाधा उत्पन्न भयो। त्यसकारण कतैतिर पनि कुभाव राख्नु हुँदैन, यसरी बताइएको छ। तब धर्म सफल हुन्छ। कुभाव राख्न थालियो भने त अहिलेसम्म गरेको धर्मको के फल भयो त? सद्भाव रहित भएका कारण दक्षको धर्म कार्य अधर्म कार्य हुन पुग्यो। प्रजापति दक्षको यज्ञका कथाको उद्देश्य भनेको हरिहरको अभेद देखाउनका लागि हो। हजुरहरूले बुझ्नुभयो होला। हरि भनेका उनी भगवान श्री हरि नारायण, हर भनेका उनी साम्ब सदा शिव। यी दुवै एक हुन् है भन्नका लागि यो दक्ष प्रजापतिको जुन यो महत्त्वपूर्ण दक्षको कथाको यो मुख्य उद्देश्य भनेको यही हो, एक देखाउनका लागि हो। हामीले यसरी बुझ्नु पर्दछ। शिव चरित्रको यस कथाले वक्ता र श्रोताका पापलाई भस्मीभूत गर्छ भनेर पनि बताइएको छ। अधर्मका वंशजहरूबाट सावधान हुनुपर्दछ। अधर्मीका वंशजहरूबाट नि अधर्म गर्ने, अर्कालाई हेलाउचो गरेर बोल्ने, त्यो त यस्तो पता उस्तो पता भनौँ, त्यसैका कुराहरू कपी गरेर अनि आफूले सट्ट जोडिदियो अनि आफू चाहिँ महान बन्न खोज्यो कि त्यस्ता व्यक्तिहरू धेरै अझै उदाउन थालेका छन्। प्यारा भक्त भागवतहरू 4औं स्कन्धको 8औं अध्यायका प्रथम 5 श्लोकमा अधर्मका वंशजहरूको उल्लेख छ। यी श्लोक महत्त्वका छ। पुण्य नसकेको भए केही छैन, तर पाप त कहिले गर्नु हुँदैन। बरु पुण्य कमाउन सक्नु भएन भने बरु केही छैन, ठिकै छ, नास्तिकै हुनुहोस्, तर पाप त नगर्नुहोस् न। कमसेकम पुण्य पनि कमाउनुहुन्न अनि पाप पनि गरिरहनुहुन्छ भने त तपाईँभित्र त मैल भरिँदै गयो। अब यसलाई पखाल्नका लागि त धोबीघाट त्यो नरकमा त पुर्याउनु पर्यो। ल हेर्नुहोस्, अधर्मकी पत्नीको नाम हो के? मृषा देवी। मृषा भनेको मिथ्या भाषा, खराब स्वभाव, त्यसैबाट दम्भको उत्पत्ति भयो। मानिस वैष्णव हुन चाहन्छन्, मानिस धार्मिक हुन चाहन्छन्, तर प्यारा भक्त भागवतहरू
सच्चा धार्मिक भने कसैले पनि चाहदैन। दम्भको छोरो लोभ र लोभको छोरो क्रोध हुन आउँछ। फेरि क्रोधकी छोरी दुरुक्ति अर्थात् कर्कशवाणी हो। महाभारतका युद्धको र रामायणका करुण कथाको मूल यस कर्कशवाणीमा नै छ। यसरी बताइएको छ, घोडा चिप्लाउँदा दुर्योधन लडे, हो कि होइन? द्रौपदी त्यो समयमा हाँस्नु भएको थियो पाण्डवहरू कहाँ जाँदा। अब उसले के देखे? जललाई थल देखे, थललाई जल देखे, घोडा चिप्ले लडे। पार्वती के अरे द्रौपदी हाँस्नु भयो। अन्धस्य पुत्र अन्ध भनिदिनु होला। हेर्नुहोस् है, दुर्योधनले यी शब्दहरूबाट लज्जा र अपमानको अनुभव गरे र परिणामतः त्यो के भयो? महाभारतको दारुण युद्धमा त्यो परिणत भयो। त्यहीबाट महाभारतको सुरु भयो। ल हेर्नुहोस्, वचन पहिले त बाणीको हुन्छ नि वार, होइन? बाणीको वार हुँदा हुँदै शारीरिक वार भनेको बाणीको लडाइँ हुँदा हुँदै शरीरको लडाइँ सुरु हुन्छ। सीताले वनमा कर्कश बाणीद्वारा लक्ष्मणलाई गाली गर्नुभयो। लक्ष्मणले इच्छा नहुँदा पनि मारीच राक्षसको छलपूर्ण शब्दहरूका पछि लाग्नु पर्यो नि, होइन र? त लक्ष्मणको अनुपस्थितिमा रावणले सीतालाई हरण गरेर लग्यो। रामायणको आरम्भ भयो। त्यसकारण कर्कश बाणीको व्यवहार कहिले पनि गर्नु हुँदैन। आउँदा कोही व्यक्तिहरूसँग मिठो बोलिदिनु पर्दछ। केवल यस दुर्गुणबाट बस्न सकियो भने पनि धेरै कुरा हुन सक्दछ। कर्कश बाणीद्वारा कली उत्पन्न हुन्छ। कली कलाहरूको नै रूप हो, यसरी बताइएको छ। भागवतको उद्देश्य हो इन्द्रियलाई हरि रसमा लगाइराख्नु। यो भागवतको उद्देश्य यही हो। चतुर्मास भागवतको उद्देश्य पनि यही हो। हामीले हजुरको समक्षमा किन बारम्बार पोहोर पनि राखेका थियौँ, यसपालि पनि राख्यौँ प्यारभक्त भागवतहरू। त हामीले सुनिराख्नु पर्यो नि त निरन्तर। एकचोटि मात्रै सुन्दा हुने होइन, हामीले निरन्तर सुनिरहनु पर्दछ। यसको मुख्य भाव यही हो। नामदेवले, सूचिकार, गोराले, कुमाले अनि जस्तै सेनाले नाउको काम गर्थे। ल हेर्नुहोस् है प्यारभक्त भागवत, नामदेवले नि सूचिकारको अनि कुमालेको अनि सेनाले नाउको काम गर्थे। हेर्नुहोस् है प्यारभक्त भागवत, नामदेवले कसको अरे? सूचिकारको। एकजना गोरा भन्ने हुनुहुन्थ्यो, उहाँले कुमालेको। एकजना सेना भन्ने हुनुहुन्थ्यो, उहाँले नाउको काम गर्नुहुन्थ्यो। भन्नुको मतलब यो हो, उनीहरूले आफ्ना काम धन्दाबाट ज्ञान पाए र व्यवहार शुद्धिका कारण उनीहरूको संसार सागरको नाउ पार लाग्यो। यसरी बताइएको छ। पहिले त व्यवहार सुध्रिन पर्यो, त्यस पछाडि मात्र यो संसारलाई सुधार गर्न सकिन्छ। अब अर्थ प्रकरण प्रारम्भ हुन्छ यहाँबाट। शान्ति सम्पत्तिबाट हुँदैन, केबाट? संयम र सदाचार, राम्रा संस्कारबाट मात्र शान्ति प्राप्त हुन्छ। सम्पत्तिबाट शान्ति कसैलाई पनि मिलेको छैन। अलिकति धेरै भयो अझै भए हुन्थ्यो भन्छ, अलिकति धेरै भयो अझै भए हुन्थ्यो भन्छ। सम्पत्तिबाट विकार मात्रै बढ्छ, वासना मात्रै बढ्छ। त्यसकारण धर्मको प्रकरण पहिले आउँछ र अर्थ पछिबाट आउँछ। अब ध्रुवको कथा आइरहेको छ यहाँ प्यारभक्त भागवतहरू। ध्रुवाख्यान आएको छ। अब उत्तानपादको कथा छ प्यारभक्त भागवतहरू। मैत्रेयले मनु महाराजका 3 कन्याहरूको वंशको वर्णन गर्नुभएको छ। मनु महाराजका 2 छोरा प्रियव्रत र उत्तानपादका कथाको वर्णन गरिन्छ यहाँनिर। उत्तानपादका 2 पत्नीहरू थिए, सुरुचि र सुनीति। सुरुचिका छोराको नाम उत्तम र सुनीतिका छोराको नाम थियो के? ध्रुव। भक्तवत्सल भगवानको जय जय होस्। जीव मात्र उत्तानपाद हो। के अरे? उत्तानपाद हो। आमाका गर्भमा बस्ने जति सबै जीव के हुन्? उत्तानपाद हुन्। हामीले यसरी बुझ्नु पर्यो। जन्मदाखेरि पहिले शिर र पछि गोडा बाहिर आउँछ नि, होइन र? जसका गोडा पहिले माथि र पछि तल आएका छन् त्यही के हो? उत्तानपाद हो। जन्मका समयमा सबैको यस्तै दशा हुन्छ। हामी सबै उत्तानपाद हौँ। हामी जन्मदा सबै चाहिँ यो पाउलाई ठाड बनाएर पछाडि पाउ निक्लिन्छ। त त्यसरी हामी जन्म्यौँ। त जीव मात्रका 2 पत्नीहरू हुन्छन्, सुरुचि र सुनीति। ल हेर्नुहोस्, यो रहस्यात्मक कुरो छ यहाँ। मनुष्य मात्रलाई सुरुचि नै मनपर्छ नि। मान्छेलाई के मनपर्छ? सुरुचि आफ्नो इच्छा अनुसार। मान्छे स्वतन्त्र छ, होइन? स्वतन्त्रले बाँच्न पाउनु पर्दछ, स्वतन्त्रले हिँड्न पाउनु पर्दछ, आफ्नो रुचि अनुसार हिँड्ने। यो धर्म कर्म के हो? कसैको नियम, कसैको अनुशासन मान्ने कुरो हो? मान्छे यो चाहन्छ। इन्द्रियहरूले जे मागे पनि ती विषयहरूको उपभोग गर्ने इच्छा हुनु नै सुरुचि हो।
सुरुचिको अर्थ हो वासना। आजकल त सबैलाई सुरुचि नै मन पर्दछ। मनलाई इन्द्रियहरूलाई जे राम्रो लाग्छ सोही मनुष्यले गर्न थाल्दछ। त्यसले न त शास्त्रलाई सोद्धछ, न त धर्मलाई सोद्धछ, न सन्तहरूलाई नै मान्दछ, न सोद्धछ। ल हेर्नुहोस्, रुचिको अर्थ मनले रुचाइएको हुन्छ। मनले जे माग्छ तिनै भोगमा लीन हुनका निम्ति जो आतुरिन्छ त्यो रुचिको दास हो। यसरी बताइएको छ। जसलाई रुचिसँग प्रेम हुन्छ त्यसलाई नीति कसरी प्यारो लाग्न सक्छ? नीतिले भलै विरोध गरोस् तैपनि इन्द्रियहरू त स्वभावतया विषयतर्फ नै दौडिन्छन्। जिब्राले जे माग्छ ती सब उसलाई नदेऊ, यसरी बताइएको छ। यदि मागे जति दिन थाल्यो भने त के माग्छ कि जिब्रोले। फेरि कति मानिस सुपारी नखाइ बस्न सक्दैनन् नि, एउटा अमल हुन्छ। सुपारी त्यो त ठिकै हो, तर परिणामभन्दा ज्यादा खाएमा मानिस संयमी हुन सक्दैन। सुपारीबाट केमा सुरुवात भयो? गुड्कामा सुरुवात भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अनि गुड्काबाट चुरोटमा, यस्ता चुरोट मध्य मांस मदिरा। ल हेर्नुहोस्, राम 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 राम। शास्त्रले बताएको छ प्यारा भक्त भागवतहरू, कुनै पनि ब्राह्मणले खैनी चुरोट मात्रै खान्छन् भने पनि ती ब्राह्मणले यदि कथा वाचक हुन् अथवा ती ब्राह्मणले कर्मकाण्ड गर्छन् भने तिनले गरेको सबै कर्म खरानीमा स्वाहा हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। आफू त स्वयं नरकमा जान्छन्, उनीहरूको पछि लाग्ने जो छन् ती सबै नरकमा जान्छन्। यसरी बताइएको छ। त्यसैले गुड्का, चुरोट, खैनी यस्ता हाबीजाबी यस्ताबाट ब्राह्मणले दूर रहनु पर्दछ। त्यसमा पनि हामी जस्तो यसरी कथा भन्ने, कर्मकाण्ड गर्ने, हामीले त झन् त्यसलाई के बासना पनि परबाट गन्दा आयो भने पनि नाक थुनेर हिँड्नुपर्छ। नभए आफू त नरकमा गइन्छ, आफ्नो पछि लागेका होलान् होइन, गुरुजी भनेर चाहिँ पाउ पर्ने व्यक्ति होलान् कतिजना होइन। उहाँहरू सबैलाई नरकमा लानु छैन, आफू त गयो उनीहरूको पाप पनि भोग्नुपर्छ फेरि। त्यसैले सावधान, यो कुरामा सावधान हुनुपर्दछ। प्याराभक्त भागवत धेरैजना त्यस्तो पाइन्छ कि मै हुँ भन्छन्, कथाकार हुँ म भन्छन्। हजुरहरूले घरमा नि फेरि यो मैले भनिदिएको प्याराभक्त भागवतहरू कि अब ब्राह्मण हतपत त्यस्ता ब्राह्मणहरू भेट्नै गाह्रो छ। प्याराभक्त भागवतहरू अब 10 जना हजुरले घरमा पढ्न बोलाउनु भएको छ, 1 जना 2 जना मात्रै शुद्ध निक्ले भने पनि सौभाग्यको कुरो, भाग्यको कुरो। ल हेर्नुहोस्, तर शुद्ध चाहिँ हुनै पर्दछ। जतिखेर टोइलेट कुदै गर्छ, पानी खाएको छैन तर जतिखेर कहाँ टोइलेट कुद्छ, बाथरुम कुद्छ अथवा बाहिर कतातिर कुदिरहन्छ भने त्यसमा केही न केही यो अमल छ, हो कि होइन? जतिखेरै। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा हामीले पनि अलिकति सावधान रहनु पर्दछ। शुद्ध कर्म गराउने, शुद्ध गुरु, शुद्ध भोजन गर्ने, यस्ता गुड्का सुड्का सुरोट यस्ता के भन्छ ती बिँडी सिँडी होइन, यस्ता नखाने यस्ता गुरु खोज्न पर्यो के भन्नुको मतलब यो। ल हेर्नुहोस् प्याराभक्त भागवतहरू, अब कोही होलान् फेरि अब पुराण भन्न जान्दछन्, कर्मकाण्ड गराउन जान्दैनन्। ल हेर्नुहोस्, कर्मकाण्डको क पनि आउँदैन फेरि, यस्ता पनि छन् फेरि प्याराभक्त भागवतहरू। अनि कुरा चाहिँ फेरि ठुल्ठुला गरौँ ब्यासमा बसेर अनि कर्मकाण्ड गराउनु न गुरु, यो एउटा सङ्कल्प बोलिदिनु भन्दा छैन, एउटा मन्त्र शुद्ध उच्चारण बोलिदिनु न भन्दा छैन। अब धेरै कुराहरू छन् प्याराभक्त भागवतहरू। हुन त अब आफूले मन पराएको छ भने अब मन पराइएको होला, धेरै गाह्रो हुन्छ बोल्न पनि होइन। अचेल त नि यो विभिन्न विकृति आयो क्या युट्युबमा पनि। अब अरूले के भनेर लगाएका हुन्छन्, त्यसलाई मजाले हेरो सुनो, अनि त्यहाँबाट जस्तो सुकै होस् फ्याट्ट लगाइदियो। अनि फेरि के हुन्छ त्यस्तै चाहिँ फेरि भाइरल हुन्छ कि। त्यही भएर अचेल चाहिँ मलाई पनि पुरै अल्छी लाग्न थाल्यो। राम्रो गरौँ, मेहनत गरौँ, सबैलाई अलिकति दिउँ, अलिकति गरौँ भनौँ, अनि छैन। जसले उटपट्याङ गर्न सको ऊ बिक्छ, जसले सिधा सोझो भनेर चाहिँ राम्रो गर्न खोज्यो ऊ बिक्दैन। भनिसकेपछि किन यो दुःख गर्ने, आफूले त जानेकै छ नि भन्ने यस्तो पनि लाग्छ कोही कोही बेला। ल हेर्नुहोस् प्याराभक्त भागवतहरू, आफूले त गरिहालिन्छ नि, आफ्नो लागि गर्ने हो आफूले होइन। अरू लाग्दै गर्नु, जतासुकै जोसुकै जतासुकै लाग भन्ने पनि लाग्छ। फेरि एक मनले भन्छु होइन, अलिकति आफूले जानेको छ भनेपछि अलिकति केही न केही दिउँ न त, केही गरौँ न त भन्ने पनि लाग्छ। हेर्नुहोस् त्यसरी दिक्कदार लाग्छ क्या मलाई पनि।
अनेक उठपटाङ कुराहरू गरेका छ, हरेक कुराहरू गरेका छ हैन। यो भदौको राशिफल लगाउनु न भन्नुहुन्छ धेरैजनाले। अब यसपालि मैले त्यही भएर हार खाएर दिक्क भयो। ल हेर्नुहोस्, 1.5 लाख भ्यू आउँथ्यो, थाहा छ मलाई आउँथ्यो, आएको पनि छ, हजुरहरूले देख्नुहुन्छ। तर मासिक राशिफल लाउनै मन लाग्यो। अब दैनिक राशिफल त भनिँदैछ अहिलेसम्म त, फेरि अब धेरैजनाले चाहिँ आश गर्नुहुन्छ। अब मासिक राशिफल भनेर कराई हुनुहुन्छ अझै पनि। अब ठिकै छ, अब भदौ महिनाको राशिफल भन्नुहुन्छ। त्यो कुराहरू गर्दै गरौँला प्यारो भक्त भागवतहरू। त्यसैले यो दिक्क लाग्छ कि अनेकतिर हेरेर वाक्क दिक्क लागेर बरु आफ्नै काम ठिक छ आफ्नै गरौँ बस्छु हैन। ल हेर्नुहोस्, त्यसै कारणले गर्दा फेरि राम्रो कुरा बोलिदियो भने त्यसलाई काटेर अर्कोले के भनिदिन्छ। राम्रो कुरो शास्त्रसम्मत कुरो बतायो भने काटेर अर्कोले अर्कै के कुरा बताइदिन्छ नि, कता के हो मान्छेलाई अन्यलमा बनाइदिन्छ। यस्ताबाट हामीले बच्नु पर्दछ प्यारो भक्त भागवतहरू। त्यसैले धेरै कुराहरू छन्। अब मैले भन्ने कुरा त सबै कुरा प्राय भनिराखेको छु। अब हजुरहरूले बुझ्नुहुन्न कि जस्तो लाग्न थाल्यो अचेल मलाई प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, किनभने अलिकति समयको महत्त्वलाई पनि बुझ्नु पर्यो, भगवान्का यी गुणानुवादलाई पनि बुझ्नु पर्यो हैन। यो सबै कुराहरू छन्। त्यसैले आफूले बुझ्नु पर्दछ, जान्न खोज्नु पर्दछ र आफैले पनि अलिकति थोरै भए पनि भगवानमा भक्ति राखेर श्रद्धा राखेर अगाडि बढ्नु पर्दछ। यो कुरा हो। यहाँदेखि अगाडि यहाँ आउँदैथ्यो कुरा प्यारो भक्त भागवतहरू। पहिले त व्यक्तिले सुपारी खान थाल्दछ, यसको अमल बस्छ नि, खायो हो त्यस्तै गरेर अनेक थरी हाबीजाबी। ल हेर्नुहोस्, उनीहरूबाट टाढा रहनु पर्दछ। यो हो कुरा। परिणामभन्दा ज्यादा खायो भने त्यसले काम दिन्छ दिँदैन। मनुष्य मात्रलाई सुनीति अर्थात् नीतिसँग ज्यादा प्रेम हुँदैन। किनभने नियम अनुशासन यस्तो गर्नु हुँदैन खानु हुँदैन भन्नु भने त है त जान्ने भइस भनिहाल्छन्, फेरि गाह्रो छ बोल्न पनि। ल हेर्नुहोस्, नीतिसँग ज्यादा प्रेम हुँदैन। ऊ प्यारी रानी होइन नि, मनुष्यलाई सुनीतिसँग होइन सुरुचिसँग नै प्रेम लाग्दछ। भनेको सुनीति त्यो राम्रो नीतिलाई कसले सुन्छ, बरु सुरुचि त्यतैतिर प्रेम हुन्छ मानिसलाई। जीव मात्रका निम्ति यही कुरा सत्य हो। त्यसलाई सदाचारयुक्त संयमपूर्ण जीवन मन पर्दैन। जीव वासनाको अधीन भएर विलासी जीवन बिताउन चाहन्छ। जीव मात्र नीतिका अधीनमा बस्न चाहदैन। सुरुचिका अधीनमा हुन पाए उत्तम फल पाइन्छ भनेर जीव सोच्दछ। सुरुचिको फल उत्तम हुन्छ। त्यसैले सुरुचिका छोराको नाम के भयो, उत्तम भयो। ल हेर्नुहोस् है, सुरुचिका छोराको नाम के भयो, उत्तम भयो। अब उत भनेको ईश्वर, तम भनेको अन्धकार। अन्धकार के हो, अज्ञान हो। ईश्वरको स्वरूपको अज्ञान नै उत्तमको स्वरूप हो भनेर यसरी बताइएको छ। इन्द्रियहरूको दास भएपछि ईश्वर स्वरूपको ज्ञान हुन पाउँदैन। ईश्वरको स्वरूपको कसरी ज्ञान हुन्छ त? इन्द्रियको दास भइसकेपछि त्यसैमा लटपटिन्छ मान्छे। जो सुरुचिमा फँसेको छ र विलासी जीवन बिताइरहेछ त्यसलाई ईश्वरका स्वरूपको ज्ञान हुन सक्दैन। त्यसैले ईश्वरलाई चिन्न सक्दैन व्यक्तिले। ईश्वरको ज्ञान विलासीलाई हुन सक्दैन, विरक्तलाई नै हुन्छ भनेर यसरी बताइएको छ। ल हेर्नुहोस्, गीतालाई हामीले सोधौँ त कस्ता व्यक्तिलाई ईश्वरको ज्ञान हुन सक्छ भनेर। श्रीमद् भगवत गीतामा सात्विक गुणको बुद्धि हुनेलाई ज्ञान प्राप्त हुन्छ। अब सात्विक गुणको बुद्धि नै छैन भने उसलाई के ज्ञान प्राप्ति हुन्छ, हुँदैन। सात्विक गुणको बुद्धि संयमपूर्ण सदाचारी जीवनयापन गर्नाले हुन्छ यसरी बताइएको छ। केवल शब्द ज्ञान नै ज्ञान होइन, उत्तम विषयले क्षणिक सुख दिन्छ र त्यो उत्तम सुख क्षणिक विषयानन्द हो यसरी बताइएको छ। हामीले यहाँ एकदम रहस्यात्मक कुराहरू बुझिरहेका छौँ है प्यारो भक्त भागवतहरू। कथा त हजुरहरूले धेरै सुन्नुभएको छ नि त, कथा त सुनिराख्नु भएको छ। यहाँ पनि कथा मिसिँदैछ र यहाँ रहस्यात्मक कुराहरू आइरहेको छ। बुझ्नुपर्ने जान्नुपर्ने हामीलाई ज्ञानवर्धक कुराहरू छन् यहाँनिर। त्यसै कारणले गर्दा यसपालिको कथा यस्तो प्रकारको छ। अब यी यस्ता कुराहरू गर्दाखेरि अल्छी पनि लागिरहेको होला हजुरहरूलाई। राम्रा चुट्किला बिचबिचमा दृष्टान्तहरू दिएर राम्रा चाहिँ यहीँ भएका कथाहरूलाई मिलाएर सुनाएको भए हजुरहरूलाई चाख लाग्थ्यो पक्कै पनि। तर यहाँनिर के बताइँदैछ भन्दा रहस्यात्मक कुराहरू। यो सुनीति भनेको यो, सुरुचि भनेको यो, उत्तम भनेको यो, ध्रुव भनेको यो। ल हेर्नुहोस् के हो हजुरहरूलाई पनि अलमल्ल परिराख्नु भएको होला प्यारो भक्त भागवतहरू।
उत्तम भनेको के हो? क्षणिक सुख हो भनेर सन्तहरूले बताउनु भएको छ। इन्द्रिय र विषयहरूको संयोगबाट जो क्षणिक सुख पाइन्छ त्यो सुख होइन। सुखको केवल आभास मात्रै हो, त्यो आभास मात्रै गरिराखेका छौँ। वास्तविक सुख कहाँ त्यो हो त? होइन। लुतलाई कन्याउनाले सुख हुन्छ? हुँदैन। सुखको आभास मात्रै हुन्छ, एकछिन आनन्द आए जस्तो हुन्छ। मनुष्यका हरेक इन्द्रियलाई विषय उपभोगको आकाङ्क्षा हुन्छ। बुद्धि त्यस्तो आउँछ तर स्थायी हुन पाउँदैन। इन्द्रिय र विषयका संयोगबाट क्षणिक सुख पाइन्छ। भोजन सरस भएमा चाहने भन्दा बढी खाइएला अजीर्ण पनि हुन जान्छ। अलिकति मिठो भयो भने खाएको खाइ गरियो भने त अजीर्ण भइहाल्छ, फेरि पच्दैन, गाह्रो छ। उसमाथि अन्न पचाउनका निम्ति पाचक गोली खानुपर्ने हुन्छ, विभिन्न पचाउनका लागि औषधिहरू खानुपर्ने हुन्छ। फेरि अपच भयो भने, धेरै खाइयो भने पनि पो यस्तो हुन्छ त। यस्ता बखतमा रुचिले अरू थप भन्छ तर नीतिले के भन्छ? रोक्छ नि त। रुचि भयो भने त सुरुचिलाई हामीले अपनाइयो भने त अझै खा, मिठो छ, खाएको खाइ गर। अजीर्ण भइसक्यो उता, खाएको खाइ गर्छ, अन्तिममा स्वाहा हुन्छ, सकिन्छ आफै। औषधिले पनि काम गर्दैन तपाईँले त। तर नीतिले के भन्छ? मिलाएर खाए, ठिक्क खा, थोरै खा, समय समयमा खा, चबाएर खा, होइन? नीतिले यो भन्छ। तर सुरुचि पल्टी लाग्नेहरूलाई यसरी नीतिगत कुरा गरौँ, विधिवत कुरा गरौँ, विधिसम्मत कुरा गरौँ भने त बटारिन्छन्। फेरि यो त केही जान्दैन पो भन्छन्, फेरि गाह्रो पर्छ। स्वामी शङ्कराचार्य त्यसैले यहाँ भन्नुहुन्छ, स्वादवन्नम नतो याच्यताम विधिवशात प्राप्तेन सन्तुष्यताम, यसरी बताइएको छ। स्वादिष्ट अन्न माग्ने काम गर्नु हुँदैन। दैववशात जे पनि पाइन्छ त्यसैमा सन्तुष्ट भएर खानुपर्दछ। खालि स्वादिष्ट, आज पनि मिठो भएन भनौँ, भोलि पनि मिठो भएन भनौँ, यो इन्द्रियलाई पोस्दा पोस्दै जीव सकिन्छ। स्वादिष्ट भोजन गर्नेले भजन कहिले पनि गर्न सक्दैन। नीतिको फल आरम्भमा कष्टदायी भए पनि अन्त्यमा सुखदायी हुन्छ। विषयानन्द आरम्भमा सुखदायी भए पनि उसको परिणाम दुःख नै हुन्छ। यसरी बताइएको छ। जसको जीवन शुद्ध छ, पवित्र छ, उसैले भजन आनन्द पाउँछ र त्यही आनन्द टिकाउ पनि हुन्छ। नीतिको अधीन रहेर जो पवित्र जीवन बिताउँछ त्यसैले ईश्वरको ज्ञान हात पार्दछ। भक्तवत्सल भगवानको जय जय होस्। सुनीतिसँग ध्रुव भेटिन्छ। ल हेर्नुहोस् है, सुनीतिसँग के भेटिन्छ? ध्रुव, ध्रुव पद भेटिन्छ। त्यो सुनीतिको फल हो ध्रुव, फल हो ध्रुव। अब जो सुनीतिको छोरो ध्रुव हो, ध्रुवको तात्पर्य अविनाशी अनन्त सुख पनि हो। यो पनि बुझ्नु पर्यो। ध्रुव सत्य भनेर हामीले बोल्ने गर्दछौँ नि, ध्रुवको अर्थ के भने त्यो नाशवान छैन, त्यो सत्य छ, अविनाशी छ। ब्रह्मानन्दको कहिले पनि नाश नहुने नीतिका अधीनमा जो रहन्छ त्यसले ध्रुव जस्तो ब्रह्मानन्द प्राप्त गर्दछ। नीतिमा जो रहन्छ, सुनीतिमा जो रहन्छ उसले ध्रुव जस्तो आनन्द, शाश्वत आनन्द उसले प्राप्त गरिरहन्छ। मनुष्य यदि सुनीतिका अधीनमा हुन्छ, जो सुनीतिका अधीनमा हुन्छ ऊ सदाचारी बन्छ। यदि त्यो नै सुरुचिको अधीनमा भयो भने के हुन्छ? दुराचारी बन्छ, आफ्नो रुचि अनुसार कुद्न थाल्दछ। यहाँ भन्नुहुन्छ महात्माहरूले, तिम्रा सामु यी दुई आनन्द छन्। के छन्? विषयानन्द र परमानन्द, दुईवटा आनन्द छन्। अब कुनलाई तिमीले रोज्छौ भनेर सन्तहरूले भन्नुहुन्छ अरे भजनानन्द नै रोजिने योग्य छ। पहिलो आनन्दको क्षणिक सुख दिन्छ। पहिलो आनन्दले के दिन्छ? क्षणिक सुख दिन्छ विषयानन्दले। त्यसको परिणाम अन्तिममा के हुन्छ? दुःखदायक हुन्छ। तर दोस्रो आनन्द के? परमानन्द। सुरुमा त अलिक कष्टदायी हुन्छ, गुरुहरूले भन्नुहुन्छ केही बुझिँदैन, के ज्ञान दिनुहुन्छ केही बुझिँदैन, तर अन्तमा त बुझ्दै गइसकेपछि, गर्दै गइसकेपछि अन्तमा भने त्यो के हुन्छ? सुखदायी हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्। दुई मित्र यात्रा गर्न भनी हिँडेछन् प्यारो भक्त भागवतहरू। एउटा दृष्टान्त छ यहाँ। एउटालाई पलङ तकिया बिना निन्द्रा लाग्दैन थियो, घुम्न हिँडेका, होइन, सुत्नुपर्ने बेला भयो। अब त्यसले गुन्टा त कस्यो तर बोक्ने भरिया पाएन। ल हेर्नुहोस्, अब हिँड्ने तर्खरमै होला। हेर्नुहोस् है, अब सुत्ने ठाउँमा पुग्यो, त्यतिखेर सम्झ्यो अब पलङ तकिया बेगर निन्द्रा लाग्दैन, अब हिँड्ने बेलामा गुन्टा सुन्टा त बनाइयो, अब बोकेर हिँड्ने कोही पनि पाएन उसले। त्यसकारण सम्पूर्ण सामान ऊ आफैले बोक्नु पर्यो। बाटामा एक भलादमी भेटिएछन्। ल हेर्नुहोस्, हिँड्दै थिए। उनले त्यस मानिसको दशा देखेर यो भारी कति कष्टदायी छ होला, यो भारी बिना किन यात्रा गर्दैनौ तिमी भनी सोधेछन् नि। किन यत्रो भारी बोक्छौ हो तिमीले, के गरेको यो भारी बिना यात्रा गर्न सक्दैनौ भनी सोधेछन्। उसले जवाफ दिए, यो भारी म आफैले बोक्नु परोस्
तर राति सुत्ता भने आनन्द मलाई चाहिन्छ भन्छ अरे क्या त्यसले। म आफै बोक्छु बरु तर एकदम बिन्दास आनन्दले सुत्न पाइयोस्। यदि यो बोकेन भने त भोलि कहाँ बालुवामा होइन कता कता सुत्नु पर्ला। रातिको आनन्दका निम्ति ऊ सारा भारी दिनभर बोकेर हिँड्छ। ल हेर्नुहोस्, राति सुख पाऊँ भनेर दिनभरि उसले बोकेर हिँड्छ। रात्रिमा कस्तो आनन्द आउँदो होला त। निदा आएपछि त त्यति आनन्द आउँछ होइन र? निदा आएपछि त थाहै हुँदैन नि त के हो के। ल हेर्नुहोस्, त्यो तुच्छ रातिको आनन्दका लागि दिनभरि कष्ट बोक्छ व्यक्तिले। भन्नुको मतलब यो हो। यो कथा अरू कसैको पनि होइन, हाम्रै हो, फेरि आफ्नै हो। जीवात्मा मात्र, जीवात्माले के गर्छ? यात्रा गर्छ। जीवात्माले यो यात्रा गर्नु भनेर हिँडेको छ। क्षणिक सुखका निम्ति सारा दिन गधाको जस्तो मेहनत गर्छ नि व्यक्तिले होइन, यो शरीर पोष्णका लागि। सारा दिन दुःखको पर्वत शिरमा बोकेर हिँड्छ नि होइन। क्षणिक सुखका निम्ति त्यसले कति चिन्ता र कष्ट खेप्छ होला, आफै विचार गर्नुहोस् त। यो जीवले विषय सुख क्षणिक मात्र यहाँ होइन कि तुच्छ पनि हो, यसरी बताइएको छ। विषय सुख भने त तुच्छ पनि भयो, एकैछिनमा फेरि हुँदैन, एकैछिनमा फेरि टेन्सन तनाव झन् ठुलो पर्दैन त। ल तपाईँले यहाँ अघि जस्तै ल राति सुत्ताका लागि आनन्द चाहिन्छ भनेर पलङ सलङ होइन सबै बोकाएर हिँड्यो त। एक दुई दिन सुत्यो, आनन्द आइरहेको थियो, त्यो एक दिनमा त्यो पलङ सलङ सबै भाँचियो छैन आफूले भने अब सुत्नु परेका दिन कस्तो हुन्छ हो। ल हेर्नुहोस् है, यो कुरो बुझ्नु पर्यो। ध्रुव अविनाशी ब्रह्मानन्दको भजनानन्द स्वरूप हो, यसरी बताइएको छ। जीव भजनानन्दतर्फ गएपछि सुरुचिले विघ्न खडा गर्दछ। जीव र ब्रह्मको मिलन सुरुचिले हुन दिन्न। जो मानिस सुरुचिको अधीनमा छ त्यो कामाधीन पनि छ। उत्तानपाद राजाका दुई रानीहरू थिए, दुई पुत्रहरू थिए। राजालाई सुनीति होइन सुरुचि प्यारी थिइन्। फेरि प्यारो भक्त भागवतहरू, हामी सबैको कुरो यही त हो आजभोलि होइन। हामीलाई नीतिसँग प्रेम छैन, तर इन्द्रियहरू वासनालाई भुलाउने सुरुचिसँग के छ? हामीलाई प्रेम छ। यो कुरा बताइएको छ। अब एकपटक उत्तानपाद सिंहासनमा बसिरहनु भएको रहेछ। प्यारो भक्त भागवतहरू हजुरले कथा सुन्नुभएको छ। सुनौती र सुरुचि उत्तानपाद राजाका चाहिँ दुई पत्नीहरू थिए। अब दुई छोराहरू पनि थिए। सुनीतिको ध्रुव छोरा, सुरुचिको उत्तम छोरा, एक-एकवटा छोरा पनि थिए सौताका। त एकचोटि उत्तानपाद सिंहासनमा बसिराख्नु भएको थियो। उत्तम राजाका काखमा खेलिरहेका थिए उत्तमको छोरा। यो देखेर ध्रुवले पनि पिताका काखमा गएर बस्ने मनसाय गरे, किनभने बुवा त एउटै हो, आमा फरक भए पनि त पिताको नजिकमा गएछन् ध्रुव। मलाई पनि काखमा लिनुहोस् भनेछन्। बालक कृष्णको स्वरूप हो, यसरी बुझ्नु पर्दछ हामीले। बालक भनेको के हो? बालकृष्ण भगवानको स्वरूप हो बालक भनेको। त्यसको कहिले पनि अपमान गर्नु हुँदैन। ठुला ठुला महात्मा पनि बालकसँग खेल्नुहुन्थ्यो। रामदास स्वामी जब बालकहरूसँग खेल्नुहुन्थ्यो त शिष्यहरूले यो के गरेको हो भनेर सोद्धथे। तब स्वामीजी भन्नुहुन्थ्यो, भए पिरते थोर हौनी गेले। बालकसँग खेल्न मलाई आनन्द आउँछ भन्नुहुन्थ्यो अरे क्या स्वामीजी। बालक आफ्ना मनमा जे आउँछ त्यस्तै बोल्छन्, जस्तो बोल्छन् त्यस्तै पनि गर्छन्। मन बाणी र क्रिया एक नाश भएपछि मात्र तिमी भगवानको भक्ति ठिक किसिमले गर्न सक्छौ। यसको मतलब यो हो। त्यसैले बालक जस्तो बन्नु पर्यो कि बालकले जस्तो बोल्छ त्यस्तै गर्छ नि होइन र? तर हामी त एउटा बोल्छौँ एउटा गर्छौँ। त्यस्तै भक्तिले नै तिमीलाई आनन्दित तुल्याउनेछ। बालक निर्दोष हुन्छ, त्यसलाई कपट सिकाउनु हुँदैन। उनमा सानैदेखि राम्रो संस्कार बसाउनु पर्दछ। उनीसँग अनुचित प्रेम पनि गर्नु हुँदैन, उचित प्रेम गर्नु पर्दछ। उत्तानपादले आनन्दसँग ध्रुवलाई आफ्ना काखमा लिन खोजे। ल हेर्नुहोस् है, म काखमा आउँछु पिताजी, म काखमा आउँछु भनेछन् ध्रुवले। लिन खोजे तर सुरुचिलाई यो कुरा मन परेन। सुरुचि छेउमै थिइन्, मन परेन। जीवका नजिक जस्तै भजनानन्द आउँछ सुरुचि आउँछ। ल हेर्नुहोस्, सुरुचिले बाधा उपस्थित गरिदिन्छ। भजनानन्द आउन लाग्यो, भजन गाउँदा गाउँदै आनन्द आउन थाल्यो भने सुरुचि अघि हाबी भएर त्यहाँबाट हटाउने प्रयत्न गर्छ। पूजा गर्दाखेरि मन भान्सातर्फ गयो, प्रभु भजन गर्दा मन विषयमा बगेर गयो भने बुझ्नु पर्यो सुरुचिले बाधा दिएको छ। अब सुरुचिलाई हटाउनु पर्यो। यसको मतलब पहिले ध्रुवलाई राजाले काखमा बसाउन खोजे पनि सुरुचिलाई मन परेको थिएन। उसले विचार गरी राजा जीवात्मालाई ध्रुव भजनानन्द भेटियो भने त उनी वासनाधीन हुँदैनन् कहिले पनि, मेरो केही काम नहोला भोलिका दिनमा। त्यसकारण सुरुचिले राजालाई ध्रुव काखमा नलिनु भनेर रोकिन् त्यो समयमा। ल हेर्नुहोस्, ध्रुव जान खोज्दै थिए काखमा, तर सुरुचिले रोकिन्। राजा रानीका अधीनमा थिए प्यारो भक्त भागवतहरू।
उनी कामान्ध थिए। उनले सोचे मैले ध्रुवलाई काखमा राखेँ भने सुरुचि मबाट रिसाउने छिन्। जोसुकै होस् मैले रानीलाई रिस उठाउनु हुँदैन, बरु अरू जोसुकै होस् रानीलाई खुसी बनाउनु पर्दछ भन्ने लाग्थ्यो उत्तानपादलाई। तै पनि कसलाई? सुरुचिलाई। आवश्यकभन्दा बढी दुलहीका अधीनमा हुनु पनि पाप हुन्छ। शास्त्रले त यहाँसम्म भनेको छ कि यस्ता पुरुषहरू कामै नलाग्ने पनि हुन्छ। त्यसैले ठिक्क हामीले स्त्रीलाई देवीलाई देवी स्वरूप मानेर चाहिँ हामीले सम्मान पनि गर्नुपर्दछ। तर जतिखेरै त्यतै मात्रै लागेको लागि पनि गर्नु हुँदैन, नभए त फेरि सकिन्छ, स्वाहा हुन्छ, आफ्नो घरबार सबै बिग्रिन्छ। प्यारभक्त भागवतहरू हो, सबै त देवीका स्वरूप हुनुहुन्छ, तर कतिपय त देवीका स्वरूपमा पनि नहुनु होला भोलिका दिन, समस्या हुँदैन। त्यसै कारणले गर्दा राजाले ध्रुवको अपहेलना गरेर मुन्टो बटारे, परक्क बटारे। त्यो समयमा ध्रुवलाई ठुलो आशा थियो। हात पसारेर भने प्यारभक्त भागवतहरू मलाई काखमा बसाउनुहोस् भनेर सुरुचिले ध्रुव कुमारलाई त्यो समयमा भनिन्, प्यारभक्त भागवतहरू जा यहाँबाट भाग। कथा त यस्तो छ नि प्यारभक्त भागवतहरू। उत्तानपादका काखमा जानका लागि ध्रुवले प्रयास गरे, तर सुरुचिले रोकेकी छन्। अब कस्तो हुन्छ त अगाडि कथा प्रसङ्ग, ल हेर्नुहोस् है। सौताको छोरा भनेर रोकिन् कि अथवा के भनेर रोकिन्? हामीले अर्को भागमा कथा श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय हो।